मिति 2084/09 का दिन काठमाडौँबाट पोखराका लागि नियमित सी चेक उडानको क्रममा सौर्य एयरलाइन्सको सीआरजी 200091 एएमई वायुयानमा 19 जना सवार चालक दलका 2 जना सहित वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02 उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नु पर्नेमा उक्त वायुयान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतर्फ रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा परि 18 जनाको घटनास्थलमै मृत्यु भएको, उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरामुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले सब बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा सब व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको, सब व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु। दुर्घटनामा परि मृत्यु हुनुभएका सम्पूर्णप्रति मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते चालक दलका सदस्य क्याप्टन मनिष रत्न साक्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।